नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। इमानदारीतापूर्वक प्रस्ताव नआएको खनाल नेपाल पक्षको निष्कर्ष। संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा दायर रिटबाट हस्ताक्षर फिर्ता नलिने निर्णय। प्रधानमन्त्री ओलीले शुक्रबार गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। संविधान विपरीत थपिएका मन्त्रीहरूलाई बर्खास्त गर्न माग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिने नेकपा एमालेले गर्यो कर्णाली प्रदेशको बैठक अवरुद्ध। असुरक्षा बढेपछि फिरन्ते जाति राउटे समुदायको बस्ती सील। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले प्रहरी परिचालन गरियो। र पाकिस्तानको सिन्ध प्रान्तमा 2 रेल ठोकिएर दुर्घटना हुँदा 30 जनाको मृत्यु, 50 भन्दा धेरै घाइते। अब समाचार विस्तारमा। नेकपा एमालेका माधव कुमार नेपाल समूहले संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्च अदालतमा दायर रिटबाट हस्ताक्षर फिर्ता लिने प्रस्ताव नै गलत भएको निष्कर्ष निकालेको छ। संसद विघटन गलत हो भन्ने स्थापित नहुँदासम्म हस्ताक्षर फिर्ता नलिने नेपाल समूहको निर्णय छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले एकताका निम्ति 6 बुँदे प्रस्ताव अघि सारेपछि खनाल नेपाल समूहले यस्तो धारणा सार्वजनिक गरेको हो। सोमबार बसेको स्थायी कमिटी बैठक मार्फत उनीहरूले अहिले नै हस्ताक्षर फिर्ता नलिने निर्णय गरेका हुन्। उनीहरूका अनुसार 6 बुँदे प्रस्ताव प्रष्ट नभएको र हस्ताक्षर फिर्ता लिनुपर्ने बुँदा गलत मनसायबाट आएको बैठकले निष्कर्ष निकालेको छ। ओलीले फेरि पनि एकताप्रति इमानदार प्रयास नगरेर छलछाम गर्न खोजेको नेपाल समूहको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई कारण देखाएर एकता प्रयास सफल नभएको भन्ने भनाई भ्रामक र षड्यन्त्रपूर्ण रहेको बताएका छन्। सोमबार ट्विट गर्दै उनले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको कारण एकताको प्रयास सफल नभएको भन्ने भनाई झुट, भ्रामक र षड्यन्त्रपूर्ण छ। यस प्रकारको अभिव्यक्तिको घोर निन्दा र भत्सना गर्दछु। एमाले एकताका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कञ्चन कृष्ण न्यौपाने, शालिग्राम सापकोटा लगायतले रिट दायर गरेका हुन्। सर्वोच्च अदालतका सूचना अधिकारी देवेन्द्र ढकालले रिट निवेदन पेश भएको र ती निवेदन दर्ता प्रक्रियामा रहेको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदमा गरिएको नयाँ नियुक्ति, हेरफेर तथा कार्य विभाजन गैर संवैधानिक, कपटपूर्ण एवं संविधान विपरीत भएकाले बदर गर्नुपर्ने रिट निवेदनमा माग गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री भट्टले मंगलबार प्रदेश सभाबाट विश्वासको मत लिने बताइएको छ। प्रदेश सभा सचिवालयमा विश्वासको मत लिने पत्र आइतबार नै दर्ता भइसकेको छ। शुक्रबार सत्ता साझेदार एमालेकै ओली पक्षीय सांसदले मुख्यमन्त्रीमाथि अविश्वास रहेको जानकारी सदनलाई गराएका थिए। संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत मुख्यमन्त्रीले यसमा पुनर्विचार गर्नुपर्ने माग गरेको थियो। सोही विवादपछि मुख्यमन्त्रीले सदनमा विश्वासको मत लिने तयारी गरेको बताइएको छ। नेकपा एमालेले पहिलो पटक कर्णाली प्रदेश सभाको बैठक अवरुद्ध गरेको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री अमर बहादुर थापाको राजीनामा माग गर्दै उसले बैठक अवरुद्ध गरेको हो। फौजदारी अभियोग प्रमाणित भइसकेको व्यक्तिलाई मन्त्री बनाएको भन्दै संसद अवरुद्ध गरिएको हो। जनप्रतिनिधिलाई अपमानित हुने गरी अदालतले करार पुष्टि गरिसकेको व्यक्तिलाई सरकारले मन्त्री बनाएर सभाको मर्यादामाथि नै प्रश्न उठेको एमाले संसदीय दलका नेता यमलाल कडेलले बताए। सरकारले निर्णय नसच्याउँदासम्म बैठक अगाडि बढ्न नसक्ने उनको भनाइ छ। अपराध पुष्टि भइसकेका व्यक्ति सार्वजनिक पदमा बस्न नपाउने उनको तर्क छ। एमालेको अवरोधका कारण बैठक आधा घण्टाका लागि स्थगित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका एक अध्यक्ष कमल थापाले पार्टी एकतातर्फ लक्षित गर्दै गतिहीन नै होला भन्ने नसोचिएको टिप्पणी गरेका छन्।
दुईजना अन्य अध्यक्षको भूमिकाप्रति उनले निराशा व्यक्त गरेका हुन्। दुई वा दुईभन्दा बढी घोडाले तानेको रथले तीव्र गति लिन सक्दैन, यो नैसर्गिक सत्य भएको बताएका छन्। यो सत्य नबुझेको होइन, तर तीव्र गति लिन नसके पनि सामान्य गतिमा हिँड्ला भन्ने आशा थियो, गतिहीन नै होला भन्ने नसोचिएको उनले बताएका छन्। उनले दुई अध्यक्षलाई अल्छी घोडा र आफूलाई तीव्र गतिको घोडाका रूपमा समेत अर्थ्याएका छन्। दुई अल्छी घोडाको बीचमा चेपिएको तीव्र गतिको घोडाको हालत के होला? च्यापिएर थला पर्न बेर छैन, उनको प्रतिक्रिया छ। फिरन्ते जाति राउटे समुदायको बस्ती सिल गरिएको छ। असुरक्षाको कारण देखाउँदै जिल्ला प्रशासन कार्यालय सुर्खेतले राउटे बस्ती सिल गरेको हो। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले 22 जना प्रहरी खटाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरती मगरले जानकारी दिए। राउटेहरू सुर्खेतको गुरबाकोट नगरपालिका 11 आँपसोतीको भेरी नदी किनारमा बस्दै आएका छन्। राउटे युवतीमाथि भएको यौन दुर्व्यवहारको घटना राउटे समुदायसम्म पुग्न नदिने उद्देश्यले बस्ती सिल गरिएको हो। घटनाको जानकारी पाएका खण्डमा पीडित युवतीलाई राउटे समुदायले अस्वीकार गर्ने सम्भावना रहेको बताइएको छ। यही कारण आज सोमबार बिहानदेखि राउटे बस्तीमा कसैलाई पनि प्रवेश गर्न नदिने गरी प्रहरी खटिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शैक्षिक प्रमाणपत्र सर्टिफिकेट देखाउँदैमा 25 लाख रुपियाँ कर्जा नपाइने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बजेट कार्यान्वयन चुनौती विषयक कार्यक्रममा गभर्नर अधिकारीले उपयुक्त र विश्वसनीय व्यावसायिक योजना भएमा त्यसको अध्ययन गरेर आवश्यक कर्जा पाउने बताए। गभर्नर अधिकारीले विभिन्न अनुगमनले ब्याज अनुदानमा गएका 3 देखि 4% कर्जाको गलत प्रयोग भएको पाइएको बताए। राष्ट्र बैंकले सहुलियतपूर्ण कर्जाको अनुगमन पनि गर्छ भन्ने पहिले सहुलियतपूर्ण कर्जाको यकिन गरेर मात्रै ब्याज अनुदान दिने हो। त्यसका लागि डेपुटी गभर्नरको अध्यक्षतामा एउटा संयन्त्र समेत बनेको छ। निषेधाज्ञाको समयमा दिउँसो पसल खोलेको आरोपमा प्रहरीले कोटेश्वर स्थित भाट भटेनी डिपार्टमेन्ट स्टोरका म्यानेजर सागर गुरुङलाई पक्राउ गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार निषेधाज्ञाको समयमा बिहान 9 बजेसम्म मात्र डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष खोल्न पाइने व्यवस्था भए पनि दिउँसो खुल्ला राखेकाले गुरुङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दिउँसो पनि खुल्ला राखेको सूचना पाएपछि काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको नेतृत्वको टोली अनुगमनका लागि कोटेश्वरको भाट भटेनी डिपार्टमेन्ट स्टोर पुगेको थियो। अब एउटा अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको सिन्ध प्रान्तमा सोमबार बिहान 2 रेल ठोकिएर भएको दुर्घटनामा 30 जनाको मृत्यु भएको छ। माथिल्लो सिन्धको घोडकी जिल्लाको डहरीको नजिक भएको दुर्घटनामा 50 जना भन्दा बढी घाइते भएको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। कराचीबाट सरगोदाका लागि छुटेको मिल्लत एक्सप्रेसको रेल र रावलपिण्डीबाट कराचीका लागि छुटेको सर सैयद एक्सप्रेसको रेल एक आपसमा ठोकिएका हुन्। मिल्लत एक्सप्रेस तथा सर सैयद एक्सप्रेसको इन्जिन सहित 3 डब्बा लिकबाट बाहिर गएका हुन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा प्रमुख समाचार पुनः एक पटक। इमानदारीतापूर्वक प्रस्ताव नआएको खनाल नेपाल पक्षको निष्कर्ष। संसद पुनर्स्थापनाको माग राखेर सर्वोच्चमा दायर रिटबाट हस्ताक्षर फिर्ता नलिने निर्णय। प्रधानमन्त्री ओलीले शुक्रबार गरेको मन्त्री परिषद पुनर्गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। संविधान विपरीत थपिएका मन्त्रीहरूलाई बर्खास्त गर्न माग। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिने नेकपा एमालेले गर्यो कर्णाली प्रदेशको बैठक अवरुद्ध। असुरक्षा बढेपछि फिरन्ते जाति राउटे समुदायको बस्ती सिल। बस्तीमा कसैलाई आउजाउ गर्न नदिने उद्देश्यले प्रहरी परिचालन गरियो। र पाकिस्तानको सिन्ध प्रान्तमा 2 रेल ठोकिएर दुर्घटना हुँदा 30 जनाको मृत्यु, 50 भन्दा धेरै घाइते। हवस् त आजलाई नेपाल समय समाचार यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।